नभएकोले प्राइमरी प्रिभेन्टिभ स्ट्र्याटेजिजहरुको लागि हामीले प्रिभेन्सन्समा फोकस गर्नु पर्यो भन्ने कुरा सकेको थियो है। अब ती मध्ये पनि अब स्ट्रेप्टोकोकल डिजिजेस मेनली कुन कुन हुन्छ भन्ने कुराहरु पनि पढ्यो। सो हामीले अब यो भन्दा अगाडि स्ट्रेप्टोकोकसको लागि त न्युमोनिया व्हिच इज भेरी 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 इम्पोर्टेन्ट है। अब न्युमोनिया हामीले तिमीहरुले यो फ्यामिली हेल्थ एक्सरसाइजमा केसेसहरु पनि लिइसके, प्रेजेन्टेसन पनि गरिसकेको भएर लेट्स नट टच न्युमोनिया पार्ट है। अब जान्न पर्ने चाहिँ के हो भनेदेखि अब कम्युनिटीमा न्युमोनिया कसरी डायग्नोज गर्ने भन्ने आई थिंक निधि म्यामले पनि छोयो भन्दै हुनुहुन्थ्यो मलाई है। निधि म्यामले पनि मैले कम्युनिटी एक्वायर्ड न्युमोनिया के भन्छ यो कम्युनिटीमा न्युमोनिया कसरी डायग्नोज गर्ने, न्युमोनियाको क्लासिफिकेशन्सहरु कम्युनिटीमा गर्दाखेरि न्युमोनिया और न्यू न्युमोनिया भन्छ हैन। अब न्युमोनिया भएको चाहिँ के कारणले भएको हो, एन्ड देन नो न्युमोनिया भनेको के हो भन्ने कुराहरु तिमीहरुलाई बुझाए भन्दै हुनुहुन्थ्यो। अब तिमीहरुले चाहिँ कम्युनिटीमा कसरी न्युमोनिया आइडेन्टिफाई गर्छ त? फर एक्जाम्पल एउटा एफसी फिमेल कम्युनिटी हेल्थ भलिन्टियरले न्युमोनिया पत्ता लगाउनु पर्यो भने उसले कसरी न्युमोनिया थाहा पाउने भनेर हैन। अब उसको लागि त्यो न्युमोनिया हो या होइन भनेर इन्डिकेट गर्नको लागि, और इज इट जस्ट अपर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन मात्रै हो कि न्युमोनिया नै हो? र न्युमोनिया नै हो भने त अब एफसीएसबी ले चाहिँ त्यो चाहिँ के भन्छ प्राइमरी उसमा प्राइमरी लेभलमा चाहिँ कम्युनिटी लेभलमा चाहिँ ट्रिट गर्न सक्दैन। सो शी हैज टू के हो त रिफर टू के हो माथि हेल्थ पोस्टमा रिफर गर्नु पर्यो, त्यहाँ पनि सकेन भने त्यो भन्दा माथि रिफर गर्नु पर्यो। त्यसको लागि क्राइटेरियाहरु के हुन् भन्ने कुरा थाहा पाउनु पर्यो हैन। अब सबैभन्दा इम्पोर्टेन्ट के हो, न्युमोनिया भनेपछि नै रेस्पिरेटरी प्रब्लम हुने हो। सो के प्रब्लम हुन्छ त, रेस्पिरेटरी कसरी बढ्छ, अरु रेस्पिरेटरी मसल्सहरु कुन कन्ट्र्याक्ट भएको हुन्छ, अनि त्यसपछि पेशेन्टको जनरल स्ट्याटस के हुन्छ, यी सबै कुराहरु थाहा पाउनु पर्यो है। र एफसीएसबी सँग झोलामा के हुन्छ त त्यो पत्ता लगाउनको लागि हैन। त्यो पत्ता लगाउनको लागि तिम्रो मेडिकल स्टुडेन्ट सँग स्टेथोस्कोप हुन्छ भनेदेखि फिमेल कम्युनिटी हेल्थ भलिन्टियर सँग चाहिँ के हुन्छ त उसको झोलामा? उले चाहिँ स्टेथोस्कोपले जाँच्ने हो कि उले चाहिँ अब्जर्भेसन गर्ने हो अथवा रेस्पिरेटरी काउन्ट गर्ने हो? त्यो चाहिँ तिमीहरुले एकचोटी हेर्नु है। देन अर्को अब अर्को इम्पोर्टेन्ट भनेको र्युमेटिक हार्ट डिजिज छ र पोस्ट स्ट्रेप्टोकोकल ग्लोमेरुलोनेफ्राइटिस एन्ड ग्रुप बी स्ट्रेप्टोकोकस हैन, जुन चाहिँ न्युनेटहरुमा इन्फेक्सन्स हुन्छ, त्यो चाहिँ थाहा पाउनु पर्यो है। त्यो चाहिँ थाहा पाउनु पर्यो। सो वी विल टक अबाउट र्युमेटिक हार्ट डिजिज एन्ड देन र ग्रुप बी स्ट्रेप्टोकोकसको बारेमा आज हामी पढ्छौं। के भयो मेरो स्लाइड शेयर गर्नु पर्यो। कोही भयो स्लाइड शेयर भनेको त अब हैन। यो स्क्रिन नै देख्नु पर्ने, देखेन कि मेरो स्क्रिन? होइन, त्यो बटनै चलेको छैन।
मेरो कहाँ गएछ त त्यो पहिला स्लाइड यहाँ सेलेक्ट गर्नु सबै यो सबैलाई इन्क्वायरी गरेन मैले यहाँ कहाँ गएछ एडमिट अन गर्नलाई यहाँ गर्दै ओके स्ट्रेप्टोककल ग्रुप ए स्ट्रेप्टोककस है हामी कहाँ अरू चाहिँ के छ त भनेपछि यो हामीले पढिसक्यो कन्ट्रोल स्ट्राटेजी भ्याक्सिनेसन च्यालेन्जेस ल्याब डायग्नोसिस देन वाट एल्स एन्टिबायोटिक प्रोभाइड ट्रिटमेन्ट है ओके सो एउटा र्युमेटिक हार्ट डिजिज विच इज इम्पोर्टेन्ट है र्युमेटिक हार्ट डिजिज नेपालमा पनि एकदमै प्रिभेलेन्ट छ सो यसको लागि प्रोग्राम्स एन्ड पोलिसिजहरू पनि बनाएको छ नेपालमा एराउन्ड हार्ट सर्जरीको लागि आउने वान अफ द अमङ द 3 मोस्ट कमन डिजिजहरुमा पनि परेको छ है त्यसैले यसको बारेमा हामीले पढ्न जरुरी भयो हैन अनि स्ट्रेप्टोकोकस इन्फेक्सन व्हिच इज मोर कमन अमङ के हो त अन्डर प्रिभिलेज्ड एरियामा भएको हुनाले नेपालमा पनि यो बढी हुनको कारण यो हो So rheumatic heart disease starts as a sore throat from bacterium called Streptococcus pyogenes, group A Streptococcus. In some people, repeated strep infection cause the immune system to react against tissues of the body, including inflammation and scarring the heart valves. है त्यसै कारणले हामीले स्ट्रेप्टोककसलाई बेलायमा उपचार गर्न चाहिँ एकदम आवश्यकता छ हैन This is what referred to as a rheumatic fever है सो यसरी बारम्बार स्ट्रेप्टोककस इन्फेक्सन्स भइराख्ने र यसले चाहिँ हार्टको भाल्भहरुमा मसल्सहरुमा इफेक्ट भयो भनेदेखि इम्युनोलोजिकल रिएक्सन्स अनुसार यसले समस्या पार्यो भने दैट इज कॉल्ड rheumatic fever है सो rheumatic heart disease results from the inflammation and scarring of heart valves caused by the rheumatic fever. It is the most commonly acquired heart disease in people under age 25. So it claims over 2,88,348 lives each year भनेको छ and the large majority in low or middle income countries हैन अनि हामी कहाँ पनि which is prevalent which I have already stated. It is most commonly occurs in childhood and can lead to death and lifelong disability. यसको एउटा समस्या के छ भन्देखि यसको उपचार भएन भने है उपचार भएन भने either mortality and morbidity as well very high है so it is most commonly occurs in childhood and can lead to death and lifelong disability. It can be prevented by तर यो चाहिँ योले death and disability गर्न सक्ने रहेछ. It is very commonly occurring heart problem caused by streptococcus but के हो त यसको राम्रोपन भनेको it can be prevented by preventing के हो कसरी त streptococcal infections or treating them with antibiotics when they do occur. त्यसै कारणले early diagnosis and treatment हैन समयमै थाहा पाउनु पर्यो है डाक्टर साहबहरु So magnitude of the problem कतिको समस्या छ त एउटा मानबहादुर केसी डाक्टर साहबले गर्नुभएको rheumatic heart disease in Nepal भन्ने current scenario Nepalese Heart Journal मा गर्नुभएको रहेछ 2016 मा
यसको अनुसार के छ भनेदेखि इन नेपाल rheumatic heart disease is among the top 3 reasons for admissions in cardiology department and also second most common cause of cardiac surgery है यो शहीद गङ्गालाल हार्ट सेन्टरमा भएको उसमा अनुसार यो हो and then the prevalence कति छ त ओभरअल कन्ट्री वाइज भन्नुपर्दा थुप्रै स्टडिजमा फरक देखाइएको छ है कुनै स्टडिजमा त कति 10% पनि देखाएको रहेछ तर 10% चाहिँ सर्टेन सब ग्रुप अफ द पपुलेसन्समा गरेको देखिएको छ सो 10% चाहिँ हुन सक्दैन है किन हुन सक्दैन भन्दाखेरि द ग्लोबल बर्डन भनेको संसारमा हो भएको सबै ठाउँहरुको स्टडी हैन मेटा एनालाइसिस गरेको स्टडीहरु हेर्दाखेरि द ग्लोबल बर्डन अफ rheumatic heart disease in the 5 to 14-year-old children was estimated to be 0.8 to 5.7 per thousand with a median of 1.3 per thousand भनेको छ हैन यो हेर्दाखेरि अब 10% चाहिँ नहोला है 10% चाहिँ नहोला अलिकति पत्याउन गाह्रो भयो त त्यो चाहिँ उहाँहरुले पनि भनेको छ स्टडीले के भन्छ यो चाहिँ सर्टेन सब ग्रुप जुन चाहिँ एकदम रिस्क ग्रुप्सहरुमा गरेको हुँदा त्यो देखिएको त जनरल पपुलेसन्समा चाहिँ गरेको स्टडीमा चाहिँ कति देखेको छ हाम्रो कन्ट्रीमा पनि 0.9 to 1.35 per thousand populations भनेको छ which is के हो त यो ग्लोबल बर्डनसँग somehow सिमिलर देखिएको छ है अब यसमा ग्लोबल बर्डन अफ डिजिज भन्दाखेरि डेभलप कन्ट्रीजहरु चाहिँ एक्सक्लुड गरेको छ है तिमीहरु फेरि कसरी डेभलप कन्ट्रीजहरु पनि यसमा यो कसरी आयो होला भन्दाखेरि ग्लोबल बर्डन अफ डिजिज यो उसमा चाहिँ rheumatic heart diseaseमा चाहिँ डेभलप्ड कन्ट्रीजहरु चाहिँ एक्सक्लुड गरिएको छ what else risk group को हो त भन्दाखेरि rheumatic heart disease mostly affects children and adolescents in low and middle income countries especially where poverty is widespread and access to health services is limited. People who live in overcrowded and poor conditions are at greatest risk of developing the disease. Where rheumatic fever and rheumatic heart disease are endemic, rheumatic heart disease is the principal heart disease seen in the pregnant women, causing significant maternal significant maternal and perinatal morbidity and mortality. And pregnant women with rheumatic heart disease are at risk of adverse outcomes, including heart arrhythmia and heart failure due to increased blood volume, putting more pressure on heart blocks. So, rheumatic heart disease especially 25 वर्षभन्दा मुनिकाहरुमा बढी हुन्छ र अनट्रिटेडहरु चाहिँ पछि एडल्टमा पनि देखिएको छ है र अब यो बच्चाको रोग भए तापनि यसले चाहिँ प्रेग्नेन्ट वुमेन्सहरुलाई पनि धेरै हानि पुर्याउँछ र यसको एडभर्स आउटकमहरु पनि छ है डिस्पाइट इट being eradicated in many parts of the world the disease remains prevalent in कहाँ सब सहारान अफ्रिका जो गरिब देशहरुमा के सब सहारान अफ्रिका मिडल इस्ट सेन्ट्रल एन्ड साउथ एसिया द साउथ पेसिफिक and among the immigrants and older adults in high income countries especially indigenous peoples भनेको छ हैन अब तिमीहरु पछि अब धेरै नेपालबाट डाक्साबहरु बाहिरिने प्रक्रिया छ अब विदेशमा गए भनेदेखि सो इन्डिजिनस पपुलेसन डेभलप कन्ट्रीजहरुमा पनि इन्डिजिनस पपुलेसन्सहरुको एडल्ट पपुलेसन्सहरुमा चाहिँ बढी देखिनै रहेछ अब प्रिभेन्ट कसरी गर्ने त प्रिभेन्सन चाहिँ ट्रिटमेन्ट अफ स्ट्रेप्टोकोकल थ्रोट विथ एप्रोप्रिएट एन्टिबायोटिक्स विल प्रिभेन्ट rheumatic fever हैन सो अघि नै मैले भने अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट गर्नु पर्यो त्यो पनि एप्रोप्रिएट ट्रिटमेन्ट गर्नु पर्यो एन्ड प्रिभेन्ट एडिशनल स्ट्रेप्टोकोकल इन्फेक्सन्स हैन सो बारम्बार स्ट्रेप्टोकोकल इन्फेक्सन हुन नदिने के एकचोटी स्ट्रेप्टोकोकल इन्फेक्सन भयो भने त के हुँदैन तर बारम्बार स्ट्रेप्टोकोकल इन्फेक्सन हुन दिएन prevent additional streptococcal infection is to treat the patient with antibiotics over a long period of time right? So the antibiotic treatment is much effective in preventing further infection हैन यसमा चाहिँ बेन्जेथिन पेनिसिलिन जी दिन्छ which is given by intramuscular injection every 3 to 4 weeks over many years है
सो रुमेटिक हार्ट फिभर भयो भनेदेखि अनि त्यसपछि यो चाहिँ लङ टर्म यसरी ट्रिट गरिन्छ बेन्जाथिन पेनिसिलिन जी इन्टरमस्कुलर है एभ्री मन्थली हजुर वेटिङ रुममा कतिजना छ भन्दै थियो अब एडमिट त गर्दैछु एडमिट त गरि नै रहेको है सो डिसेबल गरिदिनु न म्याम वेटिङ रुम हजुर वेटिङ रुमलाई डिसेबल गरिदिनु न म्याम कहाँनिर जानुपर्छ वेटिङ रुमलाई डिसेबल गर्नको लागि यतापट्टि सेक्युरिटी भन्ने अप्सन छ म्याम त्यता गएर तल मुनि त्यो लाइनमा आउने एप्स रिमोट कन्ट्रोल एनोड्स के अरे स्टप भिडियो म्युट सेक्युरिटी हैन सेक्युरिटीमा अब यहाँ के गर्नु पर्यो रिमोट वेटिङ रुम छ त्यसलाई डिसेबल लक मिटिङ इनेबल वेटिङ रुम गर्ने म्याम त्यो इनेबल भइराखेको छ डिसेबल गरिदिनु ल डिसेबल गरे ल थ्यांक यू For countries where rheumatic heart disease is endemic, the main strategies for prevention, control, and elimination include improving standards of living. अब के गर्नु पर्यो त भन्दाखेरि यो चाहिँ अगेन हामीले यो भन्दा अगाडिको स्ट्रेप्टोकोकल इन्फेक्सन्सको बारेमा पनि भन्दाखेरि ओभरअल स्ट्राटेजी के गर्यो त हेल्थले मात्रै जब स्ट्रेप्टोकोकल इन्फेक्सन हुन्छ तब एन्टिबायोटिक दिएर उपचार मात्र गरेर हुँदैन यसको लागि चाहिँ के हो त इन्टिग्रेटेड अप्रोचेस चाहिन्छ भनेर मैले यो भन्दा अगाडिको उसमा पनि भनिसकेको थिएँ लेक्चरमा पनि भनिसकेको थिएँ र यहाँ पनि के हो त रुमेटिक यो सबै अब रुमेटिक हार्ट डिजिज स्ट्रेप्टोकोकल के भन्छ ग्लोमेरुलर नेफ्राइटिस हैन पोस्ट स्ट्रेप्टोकोकल ग्लोमेरुलर नेफ्राइटिस अनि अरु यो ग्रुप बी स्ट्रेप्टोकोकल जुन सुकै आए पनि प्रिभेन्टिभ स्ट्राटेजीमा के गर्नु राख्नु पर्यो भने इन्टिग्रेटिभ एप्रोच हुनु पर्यो भनेर कुरा राख्नु पर्यो किनभनेदेखि until and unless we improve standards of living and expanding access to appropriate care, ensuring consistent supply of quality based assured antibiotics, primary and secondary prevention and planning and developing and implementing feasible programs for prevention and control of rheumatic heart disease. यस्तो नभएसम्म है जब के हो त हामीले एउटा क्लिनिकल अप्रोचले गर्छ नि पेशेन्ट आएपछि उपचार गर्ने मात्र गरेर चाहिँ यो स्ट्रेप्टोकोकल डिजिजेसहरुलाई चाहिँ कन्ट्रोल गर्न सकिदैन यसमा rheumatic heart disease पनि पर्ने भयो हैन त्यसका साथसाथै के हुनु पर्छ एडिक्वेट मोनिटरिङ एन्ड सर्भेलेन्स अब सर्भेलेन्स भनिसकेपछि यसमा बारम्बार रिसर्चेसहरु पनि हुनु पर्यो के समयमा कति छ त यसको प्रेभलेन्स कति एस्टिमेट गरेर हेरिराख्नु पर्यो अहिले यति छ भनेदेखि अबको 5 वर्षमा के हुन्छ भनेर त्यसपछि नेक्स्ट 5 इयर्समा के हुन्छ भनेर सर्भे एन्ड सर्भेलेन्स गर्नु पर्यो र बीचबीचमा मोनिटरिङ एन्ड इभ्यालुएसन गर्नु पर्यो त्यसपछि अब यो प्रोग्राम्सहरुलाई कसरी अगाडि बढ्ने भन्ने कुरा सोच्नु पर्यो है सो रिसर्च इज अल्सो अ भेरी इम्पोर्टेन्ट पार्ट हैन डेटा बनाउनु पर्यो कस्तो रहेछ त डेटा अहिले अब समस्या भनेको एउटा डेटाको समस्या पनि रिसर्चको लागि धेरै इम्पोर्टेन्स दिएको हुँदैन रिसर्चको फन्डिङ राखिदिएको हुँदैन पैसा हुँदैन सो हामीले चाहिँ रिसर्चै गर्ने भनेर गर्न पनि अप्ठ्यारो छ है त्यस्तै गरेर अब नेशनल उसबाट पनि यसलाई चाहिँ इम्पोर्टेन्समा दिएको छैन डाइरेक्ट उपचार गर्नेको बाहेक यसमा रिसर्च गरेर डाटा ब्याङ्कहरु बनाउने कस्तो रहेछ के सर्भेलेन्सहरु गर्ने यसमा चाहिँ खासै इम्पोर्टेन्स दिन सकेको छैन र यसमा चाहिँ इम्पोर्टेन्स दिन जरुरी छ है अब ट्रिटमेन्ट देयर इज नो क्योर फर द rheumatic heart disease है एकचोटी भइसकेपछि देयर इज नो क्योर अब सबै क्योर चाहिँ छैन देयर इज नो क्योर फर द rheumatic heart disease हैन त्यसैले लङ टर्म rheumatic fever भएका पेशेन्ट्सहरुलाई चाहिँ लङ टर्म चाहिँ बेन्जाथिन पेनिसिलिन जी महिनै पछि दिएर राख्नु पर्छ व्हिच विल के गर्ने हो त यसले चाहिँ उपचारै गर्ने भन्ने चाहिँ होइन रिकरेन्ट स्ट्रेप्टोकोकल इन्फेक्सन्स हुनबाट चाहिँ बचाउँछ र यसको उपचारै भनेको चाहिँ सर्जरी नै हो है सो देयर इज नो क्योर फर द rheumatic heart disease and the damage to heart
Valves are permanent. So patient with severe rheumatic heart disease will often require surgery to replace or repair the damages. Valves are valves. Depending on the severity of the disease, medication may also be needed to treat symptoms of heart failure or heart rhythm. अब यो भन्नुको मतलब के हो त पेशेन्टलाई भार पर्यो हैन किन सर्जरी गर्ने त इट्स भेरी कस्टली है अब त्यसबाहेक कस्टली मात्र होइन एउटा बच्चालाई चाहिँ हार्टको सर्जरी भनेपछि त्यो पेशेन्ट्समा चाहिँ कत्रो साइकोलोजिकल सोशल र इमोसनल इम्प्याक्टहरू छ हैन अब त्यस्तै गरेर इकोनोमिक इम्प्याक्ट त हुने नै भयो है अब त्यो हाम्रो जस्तो स्पेशली हाम्रो जस्तो कन्ट्रिजमा के जुन चाहिँ हामीले चाहिँ आउट अफ पकेट एक्सपेन्डिचर गर्नुपर्ने ठाउँमा चाहिँ यो समस्याको कुरा भएको छ है सो दिस इज वान अफ द च्यालेन्जेसमा पनि आउँछ च्यालेन्जेस टु ट्रिट हैन पैसा हुँदैन अनि थाहा भए पनि उपचार हुन सक्दैन अल्टिमेटली पेशेन्ट मर्छ है सो 15-16 वर्षको बच्चा मर्नु भनेको के हो त 15-16 वर्षसम्म अब एउटा इकोनोमिक हैन इकोनोमिकली मात्रै हेर्दा पनि देशलाई कतिको भार छ भने त 15-16 वर्षसम्म उलाई त्यो देशको नागरिक भएर पनि त्यहाँ एक्सपेन्डिचर सबै भइसक्यो हुन्छ बाउ आमाले जब बच्चालाई एडल्ट बनाएर अब राम्रो अब देशलाई चाहिँ फाइदा हुन्छ भन्ने बेलामा चाहिँ त्यो मान्छे मर्छ सो एउटा यो चाहिँ के हो त रिउमेटिक हार्ट डिजिजलाई ट्रिट गर्नु भनेको त्यो पेशेन्ट र पेशेन्टको फ्यामिलीलाई मात्र ट्रिट गर्नु होइन सो नेसनलाई नै अपलिफ्ट गराउनु पनि हो त्यसैले यो चाहिँ नेसनल इश्यूज भन्छ कि नेसनल डेभलपमेन्टल एजेन्डाको विषय पनि हो है So challenges के छ त delay in seeking treatment due to lack of money, time and low awareness about the disease, low awareness of the potential risk of untreated strep throat हैन स्ट्रेप्टोको रुगा खोकी लाग्यो भने हामी केयरलेस गर्छौं नि यसै गरे हुन्छ तातो पानी खाएपछि भइहाल्छ हैन तातो राख्ने हैन खाना राम्रो खाने भन्छ तर के हो त once the bacteria is there and if our immune system is not able to clear it out then we need antibiotics है त्यो कुरा चाहिँ अझै पनि हामीले जनमानसमा अवेयरनेस गराउन सकिएको छैन है so health care worker may also not have the necessary knowledge to appropriately diagnose and manage a strep throat हैन अब जनमानस मात्र होइन हाम्रो हेल्थ केयर वर्कर्समा पनि यसको राम्रो नलेज नभएको अवस्था पनि छ जुन चाहिँ मेनी स्टडीजहरुले नै देखाइरहेको छ है करेन्टली a large proportion of those suffering rheumatic heart disease are not diagnosed or are diagnosed at a late stage अब त्यही कारणले हेल्थ केयर वर्कर्सलाई नै हामीले चाहिँ अवेयर नभएको कारणले के हो त नभएको कारणले प्लस पब्लिकमा पनि अवेयरनेस नभएकोले यहाँनिर चाहिँ डिलेड हैन करेन्टली a large proportion of those suffering rheumatic heart disease are not diagnosed or are diagnosed at a late stage when damage to heart is very severe. So rheumatic heart disease remains the leading cause of maternal complications in pregnancy. Right? So in many rheumatic heart disease endemic countries, there is a little low access to life-saving heart valve surgery. है हामी कहाँ पनि भर्खरै आएको छ है यो अब आज भन्दा 10 वर्ष अगाडि rheumatic heart disease को लागि सर्जरी गर्ने भनेको एउटा नौलो कुरा थियो भने अहिले आएर चाहिँ यो भइरहेको छ र यसको लागि सर्टेन पैसा तिर्न नसक्नेहरुको लागि चाहिँ केही फ्यासिलिटीहरु पनि छ है तर पनि अझै पनि यो सर्भिसेस के हो त काठमाडौँ र अलिकति डेभलप्ड शहरहरुमा मात्रै यसको छ तर अलिकति अब जहाँ चाहिँ नीड भनेको चाहिँ के हो त एकदमै पोर ठाउँमा हुने रहेछ तर त्यहाँ चाहिँ अझै पनि हाम्रो केसेसमा पनि छैन त्यसै कारणले पनि के हो त यो rheumatic heart disease को समस्या नेपालमा बढी नै भइरहेको छ So measures to halt the progression to severe rheumatic heart disease require long-term treatments and a well-functioning health system to deliver the service. हैन so मान्छेलाई अवेयरनेस हुनु पर्यो हेल्थ केयर वर्कर्सहरुलाई अवेयरनेस हुनु पर्यो त्यसपछि हेल्थ त्यसको साथसाथ चाहिँ फंक्शनिङ हेल्थ सिस्टम हुनु पर्यो हैन अनि टेक्नोलोजिकल एडभान्समेन्ट हुनु पर्यो है त्यसको साथसाथै के हो त ट्रेन्ड हेल्थ केयर वर्कफोर्स हुनु पर्यो है भनेको के हो त rheumatic heart disease को लागि valvular replacement अथवा सर्जरी गर्न सक्ने क्यापेसिटी भएको हुनु पर्यो
सो ग्लोबल सर्टेज अफ अर्को इम्पोर्टेन्ट के हो त च्यालेन्जेस भन्ने कुरा चाहिँ औषधि नै नपाउने के कतिपयमा, किनभने यो यसको पछाडि थुप्रै कुरा छ जुन चाहिँ तिमीहरूले चाहिँ अब तिमीहरूको फार्माकोलोजीमा पनि पढ्यो होला है। ग्लोबल सर्टेज अफ बेन्जाथिन पेनिसिलिन है, यसमा चाहिँ एउटा कस्ट पनि आएको छ कि यो बनाउने म्यानुफ्याक्चररहरूलाई चाहिँ एकदम सस्तो कस्टमा दिनुपर्ने, त्यसले गर्दा उनीहरूलाई राम्रो रिटर्न नआउने हुँदा कतिले बनाउन चाहँदैन रहेछ है। सो त्यस कारण ग्लोबल सर्टेज अफ बेन्जाथिन पेनिसिलिन, अ हाई म्यानुफ्याक्चरिङ कस्ट एन्ड लो पर्चेज प्राइसेस ह्याभ पुश्ड सम म्यानुफ्याक्चर आउट अफ द while demand for the drug is rising है। Government initiatives in treatment of rheumatic heart disease, अब के छ त government को initiative in treatment of the rheumatic heart disease भन्दा, Government of Nepal has been providing free of cost surgery for children under 15 and adults over 75 and free PTMC for all population. PTMC भनेको एउटा सर्जरीको एउटा नयाँ टेक्निक्स रहेछ है। मैले अहिले यहाँ एब्रिभिएसनको त्यो फुल फर्म बिर्सेँ। If you are interested, you can see. What we need is only के हो त गभर्मेन्ट अफ नेपालले के गरिरहेछ भन्दाखेरि यसको लागि र्युमेटिक हार्ट डिजिजको अपरेसनको लागि 15 वर्षभन्दा मुनिका र 75 वर्षभन्दा माथिकाहरूलाई चाहिँ फ्री दिइरहेको छ। र दिइरहेको छ भने पनि सबैले पाउन सकेको छैन। यसको पछाडि फेरि थुप्रै च्यालेन्जेसहरू छ हैन। सबै सर्टिफाई गर्नु पर्यो, अनि त्यसै वडाबाट कागज ल्याउनु पर्यो। सो यो लट्स अफ ब्युरोक्रेटिक ह्यासल्स, यिनीहरूले गर्दाखेरि सबैले पाउन सकेको छैन। यो समस्या छँदैछ। कहाँ गयो फेरि यस्तो भयो त? स्लाइड कता गयो? And also it also provides financial assistance to the needy patients who need valvular surgery है। यसपालि हाम्रो र्युमेटिक हार्ट डिजिजको केसेस त कसैले पनि पाएको छैन है। र्युमेटिक हार्ट डिजिजको केसमा पर्न पाएको केसेस फ्यामिली हेल्थ एक्सर्साइजमा लिन पाएको भए तिमीहरूले यसको च्यालेन्जेसहरू के हो कस्तो छ, नेपालमा सिस्टम्सहरू के छ, त्यो कुराहरू थाहा पाउने थियो है। अब यही ठ्याक्क कुराहरू लगाएर पोस्ट स्ट्रेप्टोकोकल ग्लोमेरुलोनेफ्राइटिसको पनि यस्तै छ है त। यो अब च्यालेन्जेसहरू देखेर प्रिभेन्सन्स हैन, ट्रिटमेन्ट यिनीहरू सबै एउटै हो, त्यो आफैले पढ्नु पोस्ट स्ट्रेप्टोकोकल ग्लोमेरुलोनेफ्राइटिस। सो अनदर इम्पोर्टेन्ट इज ग्रुप ए स्ट्रेप्टोकोकसको बारेमा हामीले सक्यौँ। अब अर्को इम्पोर्टेन्ट पार्ट हो भनेको ग्रुप बी स्ट्रेप्टोकोकस है। ग्रुप बी स्ट्रेप्टोकोकसले चाहिँ के समस्या पार्छ त न्युनेटहरुमा है, विशेष गरी न्युनेट। अब न्युनेटहरुमा कसरी हुन्छ त ग्रुप बी स्ट्रेप्टोकोकस न्युनेट्सहरुमा कसरी हुन्छ भन्नु पर्दाखेरि मैले यो भन्दा अगाडि पनि भने है, नेचुरल हेबिटेट अफ स्ट्रेप्टोकोकस इन्फेक्सन्स कहाँ हुन्छ त हैन। मैले जहाँ म्युकोसा हुन्छ त्यहाँ हुन्छ भने, अब म्युकोसा भेजाइना पनि देज अ म्युकोसा, सो भेजाइना पनि कन्ट्र्याक्ट भएर बसिरहेको हुन्छ है। सो यदि कुनै इन्भेजिभ टाइपको अफ स्ट्रेप्टोकोकसको स्ट्रेन, सबै स्ट्रेप्टोकोकसले त गर्दैन, तर इन्भेजिभ टाइपको स्ट्रेप्टोकोकस स्ट्रेन्सहरू भयो भनेदेखि देन कथाचित ग्रुप बी स्ट्रेप्टोकोकस इन प्रेग्नेन्सी ट्रिटमेन्ट नगरेको खण्डमा ड्युरिङ डेलिभरी चाहिँ पेसेन्टलाई चाहिँ के हो ट्रान्समिट के अरे बच्चामा, पेसेन्ट हैन बच्चामा चाहिँ आमाबाट बच्चामा ट्रान्समिट हुन सक्छ भने त्यो बेला चाहिँ न्युनेटल इन्फेक्सन्सहरू हुन सक्छ है। सो न्युनेटल ग्रुप बी इन्फेक्सन्स अर्ली अनसेट के हुन्छ त फर्स्ट 7 डेज है। लेट अनसेट भयो भनेको 7 days to
3 मन्थसम्म पनि हुन सकिन्छ हायर एट्याक रेट्स अब को चाहिँ रिस्क ग्रुप हो त भन्दाखेरि स्पेशली बडी हायर रिस्क ग्रुप चाहिँ हायर एट्याक्स इन प्रीमेच्योर बेबीज एन्ड 50% of baby born to colonized mothers acquire the organism 1 to 2% of those will become ill from it है 50% of the babies born to colonized mother भनेको के हो त 50 सबैमा चाहिँ हुन्छ भन्न सकिँदैन कतिपय टाइममा चाहिँ आफ्नै इम्युन सिस्टम्सहरूले पनि क्लियर गर्छ हैन सो कोलोनाइज हुने बित्तिकै सबैलाई चाहिँ हुन्छै भन्ने छैन तर चाहिँ about 1 to 2% of those will become ill from it छ है तर पनि भयो भनेदेखि once यो न्यूनेटल इन्फेक्सन्स भयो भनेदेखि यसको मोर्टालिटी चाहिँ हाई छ त्यसको साथसाथै उपचार गर्न पनि कस्टली छ किन कस्टली र अप्ठ्यारो छ भनेदेखि न्यूनेटहरुमा चाहिँ हामीले आउटपेशेन्ट ओपीडी बेसमा चाहिँ ट्रिटमेन्ट गर्न सक्दैन हैन न्यूनेट 2 महिनासम्मको बच्चालाई यस्तो इन्फेक्सन्स भयो भनेदेखि हामीले हस्पिटलमै राखेर आईबी ट्रिटमेन्ट गर्न सक्छ त्यो भनेको कति कस्ट बढी जान्छ त्यसको साथसाथै हस्पिटलमा एउटा न्यूनेट भर्खर जन्मेको बच्चालाई राख्नु भनेको अरु इन्फेक्सन्सहरु पनि उले हस्पिटल एक्वायर्ड इन्फेक्सन्स हुन सक्छ त्यो भन्नुको मतलब उलाई बढी इन्फेक्सन्स भयो भने बच्चालाई बचाउन गाह्रो हुन्छ है त्यसै कारणले पनि के हो त यो मदर्सहरुमा ग्रुप बी स्ट्रेप्टोकोकस छ या छैन भनेर स्क्रिनिङ गर्न चाहिँ जरुरी छ तर हामी कहाँ चाहिँ अहिले यो सिस्टम चाहिँ छैन बिकज यु नो लाइक यो उले भनेको छ नि सबैमा चाहिँ हुँदैन हैन एकदम only 50% of babies born to collage acquire the organisms हैन त्यसै त्यो organismsहरु acquire गरे तापनि ती मध्ये 1 to 2% of those will become ill from it भनेको छ थोरैमा मात्र हुन सक्ने सम्भावना छ भइहाल्यो भने चाहिँ यसको मोर्टालिटी र मोर्बिडिटी चाहिँ हाई छ है त्यसै कारणले अब हामीले चाहिँ यो यति समस्यालाई चाहिँ हाम्रो रिसोर्सेसहरु नभएको हुनाले चाहिँ हामी कहाँ चाहिँ प्रेग्नेन्ट मदरहरुलाई ग्रुप बी स्ट्रेप्टोकोकस इन्फेक्सन छ या छैन भनेर प्रेग्नेन्सीमा स्क्रिन गर्ने चलन चाहिँ छैन है छैन किनभने स्क्रिन गर्यो भने त उपचार गर्दिनु पर्यो नि अनि मोस्ट अफ द हाम्रो यो गभर्नमेन्टको प्रोग्राम्सहरु चाहिँ विशेष गरी गभर्नमेन्टको मातहतमै रहेको अस्पतालहरुमा छ अनि त्यो भयो भनेदेखि के गर्ने त अब वान्स स्ट्रेप्टोकोकल इन्फेक्सन डायग्नोज गर्ने उलाई त ट्रिट गर्नु पर्यो ट्रिट गर्नु भनेको एन्टिबायोटिक्स दिनु पर्यो एन्टिबायोटिक दिनेपछि बच्चालाई भयो भने पनि हैन उपचार गर्नु पर्यो सो यसको लागि अब नसक्नेहरु जतिलाई त सबैलाई अगेन फ्री गर्नु पर्यो व्हिच हाम्रो गभर्नमेन्ट रेडी छैन त्यसै कारणले पनि हामी कहाँ चाहिँ अहिले स्क्रिन छैन तर डेभलप कन्ट्रीजहरुमा गयो भने अगेन डेभलप कन्ट्रीजहरुमा चाहिँ के हो यसको लागि स्क्रिनिङ गर्छ सबै प्रेग्नेन्ट मदरहरुलाई चाहिँ ग्रुप बी स्ट्रेप्टोकोकल इन्फेक्सन भेजाइनामा कोलोनाइज भएको छ कि छैन भनेर हेर्ने स्क्रिनिङ पोलिसी चाहिँ छ So early onset group B streptococcal disease, approximately 1 to 2 per 1000 births. कति छ त यसको prevalence भन्दा हैन approximately 1 to 2 per 1000 births अनि यसले चाहिँ सेप्टिसेमिया हैन सेप्टिसेमिया 80% गर्दैछ pneumonia 10% meningitis around 10% mortality around 5 to 10% and it is inversely proportional to birth weight भनेको के हो त birth weight higher भयो भनेदेखि mortality कम छ हैन birth weight low छ भनेदेखि mortality high छ so premature or low birth weight चाहिँ यहाँ risk group मा भयो है premature भनेको premature हुन साथै बच्चाको weight कम हुने भयो त्यसको साथसाथै कुनै बच्चाहरु फुल टर्म भए पनि लो बर्थ वेट भयो भने पनि हाई रिस्क भयो हैन सो लुक एट हियर मोर्टालिटी इज भेरी हाई त्यसै कारणले पनि अब भयो भने हामी कहाँ पनि यो चाहिँ स्क्रिनिङ हुन जरुरी छ तर अहिलेको लागि छैन अनि त्यसका साथसाथै के हो त इरिटेबिलिटी लेथार्जी टकिप्निया ग्रान्टिङ हाइपोक्सिया है टेम्परेचर इन्स्टेबिलिटी हाइपोटेन्सन एन्ड पोर परफ्युजन्स भनेर सो बच्चा जन्मेको 7 दिन भित्रमा यस्तो सिम्पटम्सहरु भयो भनेदेखि हामीले के सम्झिनु पर्छ भनेदेखि बच्चालाई चाहिँ ग्रुप बी स्ट्रेप्टोकोकल इन्फेक्सन्स भयो कि भनेछ र त्यसै कारणले अब हामी सबै यो
बच्चा 2 महिनाभन्दा मुनिका बच्चाहरूलाई स्पेसली यो 1 महिनाभन्दा अगाडिको बच्चाहरूलाई भयो भने त डायग्नोसिसै नगरे पनि ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक्स दिने चलन छ नि है। सो बोथ के हो त जेन्थामाइसिन एन्ड अमोक्सिसिलिन ग्रुपको दुइटै एन्टिबायोटिक्सलाई एकैचोटि के विदाउट ब्लड कल्चर लिइसकेपछि एकैचोटि त्यो एन्टिबायोटिक दिने चाहिँ चलन नै छ। किनभने we think that okay this group is Streptococcus infections in this unit may be very common भनेर हामीले चाहिँ एउटा बास्केट डायग्नोसिसको रूपमा चाहिँ एन्टिबायोटिक्स दिने चाहिँ चलन छ है, चलन छ। हामी कहाँ पनि छ है, नेपालमा पनि छ। what else अर्को के छ त स्ट्राटेजिज छ भन्दा स्ट्राटेजिज चाहिँ अब विदेशमा चाहिँ मैले अघि नै भने है स्क्रिनिङ गर्ने स्ट्राटेजिज छ है, हामी कहाँ चाहिँ छैन है। अब मैले यो फेरि त्यसै कारण युनिभर्सल बेस स्क्रिनिङ स्ट्राटेजिज दिस इज अ युएस पोलिसी। युनाइटेड स्टेट्समा चाहिँ के हो सबै है हामीले चाहिँ जसरी युनिभर्सल हेल्थ कभरेज भन्छ नि त्यस्तै गरी युनिभर्सल बेस्ड स्क्रिनिङ स्ट्राटेजी रहेछ युएस को पोलिसीमा चाहिँ सबै अल प्रेग्नेन्ट वुमेन एट 35 to 37 weeks gestation with vagina यिनीहरूमा चाहिँ vaginal swab लिने, then giving all those with positive for group B strep interpartum antibiotics भनेको के हो त during the delivery चाहिँ एन्टिबायोटिक्स दिन्छ। 35 to 36 weeks को जेस्टेशन्समा सबैलाई चाहिँ स्क्रिन गरेर हेर्छ, पोजिटिभ भयो भने उनीहरूलाई चाहिँ इन्टरपार्टम एन्टिबायोटिक्स फर स्ट्रेप्टोकोकस इन्फेक्सन्सको लागि दिने चलन छ। यसले चाहिँ के हुन्छ त भन्दा